Namaste and good morning from Aldershot, United Kingdom. I am on my morning walk. It's been just over an hour and a half, and I'm heading towards Caesar's Hill in Aldershot, which is a hilltop where you'll get a brilliant view of the surrounding areas. With this, I'm gonna talk in my own native language, Nepali, of course. लौ फेरि पनि सम्पूर्ण आफन्तजनहरू साथीभाइ इष्टमित्रहरूलाई नमस्ते अनि अलडरसट युकेबाट गुड मर्निङ। ल तपाईहरुलाई यो सबभन्दा पहिले प्रश्न मेरो, यसलाई के भन्नुहुन्छ? यो तोरी हैन र हाम्रो नेपालतिर हुने त ठक्कै तोरी जस्तो छैन त फुल हेर्दाखेरि। यो किसिमको अचम्मको काँडे झार हो, हिउँदैभरि पनि फुलिरहेको हुन्छ। यो अहिले चाहिँ सबैभन्दा राम्रोसँग फुलेको छ अनि यो झार पाखा नै सबै यो पहिलो झार। यसको नाम ठक्कै भन्न आएन मलाई, बिर्सेँ मैले। झार पाखा पखेरा सबै यसले फुलेर ढकमक्क बनाएको छ। यता हेर्दै जानुभयो भने त्यही भएर आज तपाईहरुलाई यो छोटो भिडियो चाहिँ काँडे तोरी झार मैले यसलाई नाम दिएँ। यसको भिडियो छोटो भिडियो म तपाईहरुको मनोरञ्जनको लागि हाल्ने जमर्को गरेको छु। आशा छ मन पराउनुहुनेछ। यो माथि देखेको डाँडा हो रमिते डाँडा। हामीले नेपालीले दिएको नाम चाहिँ रमिते डाँडा। सिजार हिल, सिजार क्याम्प भन्दो रहेछ यो अलडरसट एन्ड फानबरो एरियाको आर्मीहरुको मिलिटरीको एकदमै ठुलो ट्रेनिङ एरिया हो, युद्ध अभ्यास गर्ने एरिया। म त्यो डाँडामा पुग्ने मेरो विचार छ। त्यति टाढा छैन, यहाँबाट देख्दा टाढा देखे तापनि। र म तपाईहरुलाई छोटो भिडियो पनि यसै साथ पस्कने छु, हेर्दै जानु होला है त। अनि निकै भयो म वकिङ गरेर आएको। आज मर्निङ वक निकै लामो वकिङ हुन्छ होला, 1.5 घन्टा जस्तो त अघि भइसक्यो। अब अझै 1.5 घन्टै पुग्नु लाग्छ होला, घरतिर पुग्नु गर्दा वकिङ निकै लामो हुने भयो। हिजो बेलुकाको ह्याप्पी फ्राइडेको हेभी खाना प्लस अब दारू पानी पनि हुनु पर्यो, पचाउनै पर्यो नि। यस्तो छ हेर्नुहोस् त, मलाई चाहिँ साह्रै मनपर्छ। भनिन्छ नि सुन्दरता खोज्नु टाढा जानु पर्दैन, हेर्नु जानुपर्छ, जहाँ पनि सुन्दरता पाइन्छ। इभन हिलोमा पनि सुन्दरता पाइन्छ भनिन्छ, त्यो सत्य हो। मलाई चाहिँ त्यस्तो लाग्छ। अनि जब हामीले प्रकृतिको सौन्दर्यलाई आत्मसात गर्छौँ, यसलाई एप्रिसिएट गर्छौँ, अनि हाम्रो हृदय मनमुटुहरू प्रफुल्ल भएर आउने गर्दछ, जसले हाम्रो खुसी लाई चाहिँ नि प्रशय दिने गर्दछ, यसलाई अझै बढाउने गर्दछ। मलाई चाहिँ त्यस्तो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ भन्नु होला कमेन्टमा तल। यता पनि चाहिँ यो जङ्गल झार जङ्गल पाखा नै सबै यही तोरी झारको छ। तोरी झारको चाहिने भिडियो आज म तोरी लाउरेले तपाईहरुसित पस्किँदैछु। आशा छ तपाईहरुले मन पराइदिनु हुनेछ, मन पराउनु हुनेछ भन्ने। यो त कति छ चाहिँ त साध्यै छैन, हेर्दै जानु होला है त। र अब साह्रै धेरै खिच्दा त मेरो भिडियो साह्रै लामो हुन्छ होला, तर पनि यो दाहिने बायाँ बाटोमा यी फुलहरूले स्वागत गरिरहेको हुँदा चाहिँ नखिची पनि भएन। हेर्दै जानु होला।
मलाई चाहिँ प्रकृतिसँग रमाउनु मनपर्छ। प्रकृतिको उपहारलाई आत्मसात गर्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ भन्दा फरक नपर्ला। यहाँ झन् कति साह्रो फुलेको छ, पारि डाँडा पाखा पुरै फुलेको छ। तपाईँहरूलाई अब सबै त देखाएर साध्य छैन, सकेसम्म देखाउने कोसिस गर्छु। डाँडा पुग्नु त अझै रमित डाँडै पुग्नु त अझै निकै छ। तपाईँको फुल चाहिँ यति साह्रो खासै भन्नुपर्दा त तोरीबारी जस्तै लाग्छ टाढाबाट हेर्दा चाहिँ। यतातिर लैजाउँ, बाटोको दुवैतिर उत्तिकै छ। र यो फुल र यो काँडे झार भनौँ अर्थात् यो बोट भनौँ, यसले फेरि एक किसिमको चरा चुरुङ्गीहरूलाई र अन्य प्रजातिका जीवित वस्तुहरूलाई यसले वासस्थानको ठाउँ पनि सुरक्षित गराउँदो रहेछ। विशेष गरी यसको काँडा भएकोले गर्दाखेरि अन्य शिकार खेल्ने, शिकार गर्ने चराहरू अलिक आउँदैन रहेछ। अनि त्यसले यो चाहिँ उनीहरूलाई एकदम सुरक्षित वासस्थान मानिदो रहेछ। मान्छेहरू यो ठाउँमा आउने जाने भइ नै राख्छ, मर्निङ वक गर्ने, एक्सर्साइज गर्नेहरू। आज अलिक ढिलो भइसक्यो, यहाँनिर म 11 बजिसक्यो, अलिक ढिलो हिँड्यो। बिहान बिग ब्रेकफास्ट खाएर हिँडेको। छोराले आज ब्रेकफास्ट बनाइदियो, बिग ब्रेकफास्ट खाएर मुख धोएर अलिक ढिलो हिँड्यो गर्दाखेरि यहाँ चाहिँ ढिलो आइपुग्यो। अब डाँडा पुग्नु अलिकति छ र हेर्दै जानु होला। म चाहिँ डाँडाको अलिक नजिक आइपुगेँ। अझै पनि त्यही फुलबारीकै छेउछाउमा हिँडिरहेको छु। माथि डाँडा पनि त्यत्तिकै पहेँलो देख्नुहुन्छ तपाईँले। आँखाभरि त्यसको पछाडिपट्टि चौरीमा पनि त्यस्तै छ। हेर्नुहोस् त ल, त्यो परपाखामा पुरै पहेँलपुर भनिन्छ नेपालीमा। एकदमै फुल ब्लुम, येलो ब्लुम। अब यता घुमायो भने चाहिँ यतातिर फ्लिट भन्ने ठाउँ, सहर। यता घुमेर जाँदा फानब्रो सिधै देखेको। यता साइडतिर चाहिँ अल्डरसट, मेरो घर त्यतै पर्दछ। अझै यता घुमाएर उता गयो भने चाहिँ लन्डनतिर पर्दछ। तर यहाँ नजिकमा चाहिँ फेरि यही पहेँलै फुल छ। तलैसम्म फुल मात्रै छ। ओके, ल हेर्नुलाई पाखामा सबैलाई स्वागत गरिरहेको छ पहेँलो फुलले। हेर्नुहोस् त नि बाटोमा, पाखामा, अनि माथि डाँडाको डिलडिलमा पनि त्यसको पछाडिपट्टिको चौरी छ, त्यहाँ पनि त्यति नै मात्रामा फुल छ। इन्जोय गर्दै गर्नु होला। ल, मर्निङ वकको क्रममा अहिले चाहिँ रमिते डाँडा आइपुगेँ। अलिअलि सास पनि बढेको छ। यो सिधा अगाडि देखेको चाहिँ अल्डरसट टाउन हो, जहाँ मेरो घर पनि पर्दछ। अहिले डाँडामा आइपुगेको छु। अहिले अन्य भ्यूहरू तपाईँहरूलाई देखाउने नै छु। डाँडामा फेरि पनि उहीँ पहिलो फुलबारीतिरै म यहाँहरूलाई लान चाहन्छु। यो चाहिँ डाँडामा एकदमै चौरी छ, फ्ल्याट ग्राउन्ड छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पहेँलपुर छ, जताततै पहेँलो। थाके पनि उकालोसँग आइपुग्नु। अनि अलिकति स्पिडमा हिँड्दा त थाक्यो। अनि आज दिन चाहिँ साह्रै रमाइलो भएको छ।
त्यति गर्मी त होइन, घाम मजाले लागेको छ, त्यही भएर अलिकति गर्मी भएको जस्तो पसिना आउने सम्भावना भयो। सबै छ यो, साध्यै भएन खिचेर देखाएर तपाईँलाई। सबै चौरी नै पहेँलपुर छ। क्यामेराम्यान अर्थात् ब्लगरको अनुहार देखाएन भने सायद अधुरै होला भनेर छोटो भिडियो खिच्ने जमर्क गरेँ। लेट्स सी, यता हेऱ्यो भने नि सबै फुलै फुल पहेँलै फुल छ। साह्रै रमाइलो छ, घमाइलो छ। दिन साह्रै दामी छ। अनि फेरि पनि नमस्ते अनि गुड मर्निङ। यो बेलायतको अल्डरसट भन्ने ठाउँबाट रमिते डाँडा पनि भनिन्छ नेपालीमा, अङ्ग्रेजीमा चाहिँ सिजर हिल भन्दो रहेछ। हेर्दै जानु होला है त। ल, वेलकम ब्याक। फेरि पनि अहिले चाहिँ हिल टपबाट अब फुलको भन्दा पनि बढी यो वरिपरिका गाउँ सहरको भिडियो राख्नु गइरहेको छु। यो सिधा अगाडि देखिएको अल्डरसट हो। त्यहाँदेखिको बायाँतिर लेफ्टतिर क्यामेरालाई घुमाउँदाखेरि फानबरो अर्को ठुलो हिस्टोरिक सहर आउँछ। यो पर देखिएको फानबरोको एयरपोर्ट हो र यहाँ फुल पनि देखाइहाल्यो। फेरि एउटा रुख छ, रुख यो कटुसको बोट हो। यो कटुस यति साह्रो फल्छन् यहाँनिर। पछि उसको समयमा हाम्रा ज्येष्ठ नागरिकहरू उहाँहरू भत्ता खाएर बस्नुहुन्छ, घुम्नु फिर्नुहुन्छ, यतातिर घुमेर आउनुहुन्छ। अनि उहाँहरूलाई यो कटुस साह्रो मनपर्छ। अनि यहाँ टिपेर जाँदै गरेको, घर लाँदै गरेको मैले धेरैपल्ट देखेको छु। राम्रै हो त्यो। यो जङ्गलतिर त खासै फरक पर्दैन, तर कतै ठाउँमा चाहिँ बाटोको वरिपरि पनि कटुसको रुखहरू टन्नै हुन्छ। त्यस्तोतिर चाहिँ टिप्ने कामहरू गर्नु हुँदैन, खतरा पनि हुनसक्छ, एक्सिडेन्ट हुने डर हुन्छ। अलिअलि मान्छेहरू छ यहाँनिर। आज बिहान धेरै यसो ढिलो भइसक्यो, अहिले 11 बजेर पनि बढी भइसक्यो। अब यो पर देखिएको एयरपोर्ट चाहिँ यो चाहिँ फानबरो एयरपोर्ट हो। एकदमै ऐतिहासिक टाउन हो। अमेरिकामा राइट्स ब्रदर्सले हवाई जहाज आविष्कार गरेको पछि हवाई विज्ञानमा बेलायतको सुरुवाती यही ठाउँबाट भएको हो भनेर भनिन्छ। यो क्यामेरालाई अलिक गर्नु खोजेको हुनै खोजिरहेको छैन। यही फानबरोबाट चाहिँ सुरुवात भएको। यसलाई त्यसैले फानबरोलाई चाहिँ बर्थ प्लेस अफ एभिएसन भनिन्छ। अब युरोपकै लागि हुनसक्छ। एउटा कुरो सत्य चाहिँ के हो भने यही एयरपोर्टबाट परीक्षण उडानहरू गरेर पहिलो परीक्षण उडान पनि यहीँबाट भएको थियो अरे। अर्को जेट इन्जिनको आविष्कार चाहिँ बेलायतको वैज्ञानिक पाइलट सर फ्र्याङ्क विचल भन्नेले गरेको हो। उसको मूर्ति अनि एउटा रेप्लिका हवाईजहाज यो पर एयरपोर्टको छेउको चौरास्तामा राउन्डअप राखिएको छ। यो हिसाबमा बेलायतले गौरव गर्ने ठाउँहरू छ भन्दा फरक नपर्ला। अब हाम्रो पनि अहिले त दोस्रो घर भएको छ, खुसी नै लाग्छ। आफ्नो जन्मभूमिको माया त छँदैछ, के गर्ने, कर्मभूमिलाई पनि माया गर्नै पर्ने हुन्छ। यस्तै गरेर यतातिर चाहिँ फ्लिट हुँदै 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 अरू ठाउँतिर जान्छ। धेरै छ खिच्नु, तर खै यो क्यामेरा पनि कता अलिक बल्ल आयो। अघि त क्यामेरालाई सानो बनाउनै नसकिराखेको थियो, अहिले चाहिँ भयो। इन्जोय है तपाईँहरूले, आशा छ यो पानोरामिक भ्यू इन्जोय गर्नुहुनेछ भन्ने।
बुढापाकाहरू नि वकिङमा आएको रहेछ, हाइकिङमा आएको रहेछ। त्यो अघि मैले भनेको यो फुल चाहिँ यो तल जङ्गल झारपात सबै यसै यो फुलले नै ढाकेको छ। यस्तै छ। आशा छ तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला भन्ने। अनि तपाईँहरू सबैलाई शुभ दिन। Have a great day and thank you for watching. हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र मेरा इङ्ग्लिस फ्रेन्ड्सहरूलाई चाहिँ नेपालीमा बोलेकोमा माफी माग्न चाहन्छु। I do apologize to my English friends for talking in my own native language. Goodbye and thank you for watching.